स्कटल्यान्डमा 55 वटा पाइलट व्हेल समुद्रको किनारमा मृत भेटिएका छन्। आइल अफ लुइस टापुको समुद्री किनारमा 55 वटा व्हेलहरू मृत भेटिँदा एउटा भने जीवितै उद्धार गरिएको छ। व्हेलहरू समुद्र बाहिर जाने कार्यलाई मास स्ट्रान्डिङ भन्ने गरिन्छ। 55 वटा व्हेल एकैपटक समुद्र बाहिर गएर मरेपछि यो घटनालाई देशको एक दशक यताकै ठूलो मास स्ट्रान्डिङ भनिएको छ। आइतबार बिहानै व्हेलहरू समुद्रको किनारमा मृत भेटिएपछि उद्धार गरिने आशामा स्थानीय अधिकारीहरू त्यहाँ पुगेका थिए, तर त्यहाँ जीवित रहेका व्हेललाई पानीमा लगे पनि तिनीहरू बाँच्ने अवस्थामा थिएनन्, जसकारण 55 वटा पाइलट व्हेल मरे भने एउटा बचाउन सकियो। समुद्री जीव बचाउने अभियानमा खटेको संस्था ब्रिटिस डाइभर्स मरिन लाइफ रेस्क्यू BDMLR का अनुसार एउटा व्हेलले बच्चा जन्माउन नसकेपछि व्हेलको पुरै समूह नै किनारमा निस्किएको हुन सक्छन्। पीडाका कारण गर्भवती व्हेल किनारमा निस्किँदा अन्यले सोही व्हेललाई पछ्याएको अनुमान छ। सो संस्था यस विषयमा भन्छ, पाइलट व्हेलहरू बलियो सामाजिक बन्धनको लागि प्रख्यात छन्, तर त्यही बन्धन उनीहरूको मृत्युको कुख्यात कारक पनि बन्न सक्छ, किनभने जब एउटा व्हेल समुद्रबाट बाहिर निस्कन्छ त्यसपछि बाँकी व्हेलले पनि सोही कार्य पछ्याउँछन्। वाइल्ड लाइफ फ्लोरिडा अर्गनाइजेसनका अनुसार हरेक वर्ष विश्वभर 2000 व्हेल समुद्र बाहिर गएर मर्ने गरेका छन्। खराब मौसम, बढ्दो उमेर, किनार छेउमा शिकार गर्दा साथै बसाई सराईका क्रममा बाटो भुल्दा पाइलट व्हेलहरू किनारमा निस्कने र मर्ने गरेको विज्ञहरू बताउँछन्। समुद्री जीवका विज्ञहरूका अनुसार हाल किनारमा मृत भेटिएका पाइलट व्हेलको नेतृत्व पोथी पाइलट व्हेलले गर्ने गरेको पाइएको छ। यस्ता व्हेलको समूहलाई पोर्ड भन्ने गरिन्छ। पोर्डको नेतृत्व समूहको सबैभन्दा अनुभवी र उमेर बढी भएको पोथी व्हेलले गर्ने गर्दछन्।